आज को तथ्य हमी असुरक्षित छ। मैं फेरी ढुक्का का साथ भन्न चाहन्छु किसान दाजुभाई दिदीबहिनीले कान सुन्ने गरी नै भन्न चाहन्छु, हाम्रो तथ्यले हाम्रो प्रमाणले के बताउँछ भने आजका दिनमा पनि हाम्रो खेतीबाली लगाउन सम्मको निम्ति मल पर्याप्त छ। अब थोरै समस्या कहाँ रहेछ भन्दा वितरणसित जोडिएर छ। वितरणसित जोडिएका समस्या हामी तुरुन्तै समाधान गर्छौं, तुरुन्तै समस्याको समाधान गर्छौं। त्यसैले मेरो अनुरोध तपाईहरु मार्फत पत्रकारहरु मार्फत सबै संचार माध्यम मार्फत मेरो सम्पूर्ण दाजुभाइ किसान दिदीबहिनीहरुलाई के छ भने कुरा, तपाईहरु भदौमा मल आउँदैन कि असोजमा मल हुँदैन कि भनेर अहिले यो सिजनको निम्ति हामीले प्रबन्ध गरेको वितरणको निम्ति ल्याएको मल आफूलाई आवश्यक भन्दा बेसी राखदिने, अनि त्यसपछि अहिले भर्खरै किसानले नपाउने भोलिको निम्ति साँस दिने त्यो काम नगरिदिनको निम्ति मैले अनुरोध गर्छु, किनकि हामी जिम्मेवारीपूर्वक ढङ्गले जवाफदेहीपूर्ण ढङ्गले काममा खटेका छौँ, हामीले सङ्कल्प गरेका छौँ। हामी वार्षिक क्यालेन्डरसहित कुन कुन सिजनमा कति कति चाहिन्छ भन्ने वार्षिक क्यालेन्डरको सहित अगाडि बढिरहँदा अहिले हामीसित भएर वितरणमा गएको भनेको असार साउनको निम्ति हामीले वितरण गरेको, असार र साउनको निम्ति वितरण गरेको मल भदौ र असोजको निम्ति स्टक नराखिदिनु होला, त्यो ढङ्गले खरिद गरेर उपयोग नहुने गरी राखिदिने, अहिले उपयोग गर्ने किसानले नपाएर हाहाकार हुने स्थिति नहोस् यो कुरोमा पनि हामीले जनतालाई सुसूचित गर्नुपर्ने छ। त्यो पनि हाम्रो आजको एउटा उद्देश्य हो। त्यसैले मल पर्याप्त छ, समस्या वितरणमा छ, वितरणलाई पनि हामी छुट्टै समयमा व्यवस्थित गर्छौँ।